What do you do? What did you do at Amazon? Amazon ma chai ma euta huncha ni transaction investigator bhanne ki fraud prevention department ma thie. One year and 2 month jati kaam gare ma thie. Tes pachi COVID and everything happened. Tes pachi chai Nepal aunu parcha jasto feel bhayo. So khas ma garnu parne ke ho exact work cha ke ho timro? अब एक्ज्याक्ट वर्क भनेर भित्र त हामी कुरा नगरौँ त्यो मिल्दैन होला तर जे होस् रिटेल मार्केट मैले चाहिँ युएसको मार्केट अनि एमएक्स भनेको मेक्सिको अनि कहिलेकाहीँ क्यानाडा त्यो तिनवटा मार्केट प्लेसमा फ्रडुलेन्ट एक्टिभिटीहरू ट्रान्जेक्सनलाई लिएर त्यो चाहिँ कसरी मिनिमाइज गर्ने अनि कसरी हटाउने अनि कस्टमर एक्सपिरियन्स कसरी बेटर गराउने त्यो कुरामा चाहिँ म काम गर्थेँ एमाजोनमा चाहिँ कसरी लाग्यो तिमी मैले ब्याचलर्स इन्डियामा गरेँ इन्जिनियरिङ इन्फर्मेसन साइन्स एन्ड इन्जिनियरिङ गरेँ त्यसपछि साथीहरू त मेरो सबै नेपाल फर्किहालेँ कोर्स सक्यो साथीहरू सबै फर्केँ म चाहिँ होइन अलि टाइम यहीँ बस्नु पऱ्यो एउटा मलाई यो मल्टिनेसनल कम्पनीमा चाहिँ एक न एकपल्ट एक्सपिरियन्स चाहिँ लिनु थियो कि कस्तो हुँदो रहेछ र कल्चरदेखि लिएर अनि त्यो अवधिमा चाहिँ मैले ट्राई गरेँ डिफ्रेन्ट कम्पनीजहरूमा ट्राई गरेँ अनि एकपल्ट ओरेकलमा नि गएको थिएँ म त्यसमा नि सिलेक्ट भइसकेँ तर त्यो के भन्ने कोर्स कम्प्लिट नहुँदै गएर उनीहरूले सर्टिफिकेट माग्यो त्यसपछि सर्टिफिकेट थिएन कोर्स कम्प्लिसन भएको थिएन अनि त्यसपछि त्यहाँ अगाडि प्रोसेस बढेन त्यसपछि एमाजोनमा चाहिँ यत्तिकै मजाक मजाकमा गएको थियौँ साथीहरू अनि राउन्डहरू हुन्छ फेरि त्यहाँ एकदम एमाजोनमा चिनाउने अलिकति च्यालेन्जिङ नै छ अनि दुई तिन चारवटा राउन्ड हुन्छ अनि यत्तिकै मजाक मजाकमा साथीहरू भएर बाइकमा लाइक 40 किलोमिटर पर थियो क्या त्यो ड्राइभ पनि एमाजोनको जुन सेलेक्सन क्याम्प थियो 40 किलोमिटर हामी बिहान गइयो मजाक मजाकमै गइयो सेलेक्ट हुन्छ जस्तो लागेको थिएन तर एकपछि अर्को गर्दै राउन्ड क्लियर हुँदै गयो मेरो साथीहरूको त भएन म भएँ त्यसपछि फाइनल्ली सेलेक्ट भयो अनि इन्टरभ्यू पनि भयो इन्टरभ्यूमा पनि एकदम राम्रो गयो त्यसपछि सेलेक्ट भयो म लाइक के भयो म सेलेक्ट भयो त जस्तो फिल भयो कि बिकज इट्स एमाजोन मजाक त होइन अनि एकदम खुसी भएको थियो त्यसपछि त्यसको सेलेक्सन भएको एक महिनापछि चाहिँ काम सुरु भएको थियो कस्तो सेलेक्सन प्रोसेस चाहिँ के हुँदो रहेछ राउन्ड्सहरू भन्नु सेलेक्सन राउन्डमा चाहिँ यस्तो हुन्छ त्यहाँ अब रोल अनुसार हुन्छ अब त्यो रोललाई सुटेबल हुने खालको कुराहरू सोधिन्छ अब इङ्ग्लिस त बेसिक भइहाल्यो फर्स्ट राउन्ड तपाईँको इङ्ग्लिस नै हुन्छ ग्रामरदेखि लिएर सबै कुराहरू हुन्छ त्यसपछि त्यो रोललाई चाहिने अब कहिलेकाहीँ कुनै रोलहरूलाई क्रिटिकल थिङ्किङ जान्छ यस्तो यस्तो सिनेरियो बेसमा के यो सिनेरियो भयो भने के गर्थिस् भन्ने टाइपको क्वेसन आउँछ अनि त्यो पनि थियो अलिकति टेक्निकल पनि अलिअलि थियो अनि लास्टमा चाहिँ इन्टरभ्यू थियो 4 राउन्ड थियो सबै एक एक पछि एक अर्को क्लियर गरिदिएको गएँ त्यसपछि फाइनली सेलेक्टेड बनाउन एकदम ठुलो मुभमेन्ट थियो लाइक एकदम हाउ इज इट लाइक इन्डियाको एमाजोन नै आई वुड अज्युम कि लाइक हुन्छ नि द मेन एमाजोन कम्पनी जस्तै कल्चर चाहिँ सिमिलर नै हुन्छ होला नि कल्चर त वाट इज द वर्किङ एक्सपिरियन्स लाइक कल्चर सेम हो लाइक एमाजोन भनिसकेपछि इन्डियामा ठुल्ठुलो बिल्डिङहरू छ अब ठुल्ठुलो पोस्टमा त फरेनर नै छ त्यहाँ पनि ए ओके अनि त्यसपछि वर्क कल्चर वाइज हेर्ने भने त फरेन कल्चर नै छ लाइक एकदम एम्बायन्सदेखि लिएर अनि वर्किङ गर्ने त्यो भित्रको कल्चरहरू एकदम राम्रो छ लाइक वाट इज द टिपिकल डे लाइक कस्तो हुन्छ टिपिकल डे एकदम इन्ट्रेस्टिङ हुन्छ एमाजोनमा लाइक एमाजोनमा जाने भनिसकेपछि मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्स कहिले मेरो जाने टाइम हुन्छ लाइक अफिस आवर जस्तै 10 to 6 भयो भने 10 कतिर बस्छ जस्तो हुन्थ्यो कि त्यस्तो रमाइलो हुँदो रहेछ मोस्टली चाहिँ पिपल काम गर्न जाने बेलामा 10 त 9 बजे हुन्थ्यो फेरि जानु पऱ्यो भन्ने त्यो टाइपको उस हुन्छ तर एमाजोनमा चाहिँ कत्र टाइम हुन्छ जाने अनि म जान्छु भन्ने टाइपको किन चाहिँ हुन्थ्यो किन आई मिन इज इट बिकज तिमीलाई पर्सनली इन्ट्रेस्ट भएर हो कि लाइक त्यहाँको इन्भाइरोमेन्ट नै त्यस्तै छ त्यहाँको इन्भाइरोमेन्ट नै त्यस्तै दाइ एकदम त्यहाँ लाइक बस टाइपको कोही पनि हुँदैन सबैलाई आफ्नो काम एसाइन गरिदिएको हुन्छ आफ्नो काम गर्नु पऱ्यो राम्रोसँग त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु भएन किन भन्दाखेरि एमाजोन होइन अफकोर्स त्यसपछि काम आफ्नो राम्रो गरिसकेपछि त्यहाँ अब त्यहाँ क्याफेटेरियादेखि लिएर प्ले ग्रुपदेखि लिएर सबै कुराहरू छ त्यहाँ गएर मजाले खेल्न पाइयो कौचहरूमा बस्न पाइयो ह्याङआउट गर्न पाइयो काम गरेको जस्तो फिल नै नहुने क्या तर यस्तो हुने एमाजोन चाहिँ एकदम डिबेटमा आइरहेको हुन्छ नि त लाइक हजुर के अरे वर्किङ कन्डिसनहरू राम्रो भएन भनेर इट इज लाइक ग्राउन्ड लेभलमा चाहिँ त्यस्तो हो कि हाउ इज इट लाइक के आइडिया छ तिमीलाई
त्यो ग्राउन्ड लेभलको त मलाई आइडिया भएन, तर मैले चाहिँ कुनै प्रब्लम चाहिँ पाइनँ एमाजोनमा. लाइक वान इयर जति काम गरेँ मैले, एकदम राम्रो एक्सपिरियन्स. सो तिम्रो टिपिकल डे कस्तो हुन्छ अरे? 10 बजे तिमीलाई जान हतार हुन्छ अरे, कहिले पुग्छ? मेरो टिपिकल डे चाहिँ मैले मोस्टली नाइट सिफ्ट गरेँ फेरि एमाजोनमा. ए ओके. नाइट सिफ्ट गरेँ मैले किनभने एमाजोन कहिले बन्दै हुन्न, राति पनि काम गर्नुपर्छ, बिहान पनि सिफ्ट अनुसार हुन्छ. सिफ्ट चाहिँ आफैले पनि चुज गर्न पाइन्छ. मैले चाहिँ यत्तिकै पनि हामी अब एक दुई वर्षमा यत्तिकै नै राति बसेँ नि, त्यही भएर राति नै गर्छु भनेर राति नै रातिको सिफ्ट चुज गरेँ. रातिको सिफ्ट तपाईँको 9 बजीदेखि हुन्थ्यो, 9 बजीदेखि बिहान 6 बजीसम्म हुन्थ्यो. अनि यता घरमा खानासाना पकायो, खायो, त्यसपछि गयो एमाजोन. त्यसपछि रातभरि, रातिमा चाहिँ अलिकति अफिस अलिकति खाली हुन्छ, धेरै जस्तो त डे सिफ्ट वाला हुन्छन्, सो रातिमा अझ रमाइलो हुन्छ. तपाईँको म्यानेजरहरूदेखि लिएर धेरै म्यानेजर हुँदैनन्, एक दुईजना हुन्छन्. अनि रातिको टाइम भनेको त एकदम रमाइलो टाइम. काम त गर्नु पऱ्यो है, काम चाहिँ छोड्नु भएन. काम गरिसकेपछि अरू कुराहरूमा एकदम रमाइलो, गफगाफ गरेर एकदम पिकनिक गए जस्तो फिल हुन्थ्यो. अनि त्यस्तो भइसकेपछि त दिनदिनै जान मन लाग्ने के, त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरेको हुन्छ. मलाई लाग्दैन त्यस्तो नेपालमा छ फेरि. मैले साथीहरूको एक्सपिरियन्स हुँदा त्यस्तो छैन. लाइक आएर जाने बेरसम्म काम गराएको गराइ, काम गराएको गराइ, एक मिनट पनि फुर्सद छैन भन्ने चाहिँ मैले आफ्नो साथीहरूको एक्सपिरियन्स हुन थाहा भएको. तर त्यहाँ चाहिँ कम्प्लिटली अपोजिट, त्यस्तो प्रेसर पनि नहुने. आई थिङ्क दे हेभ फिगर्ड आउट एउटा सिस्टम जुन चाहिँ हुन्छ नि, मल्टिपल टाइम्स उनीहरूले ट्राई गरेर अक्रस डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड, अक्रस डिफ्रेन्ट काइन्ड अफ पिपल, अनि ओभर द इयर्स उनीहरूले एउटा सिस्टम फिगर आउट गरेको छ द्याट वर्क्स फर देम, अ बिग मल्टिनेसनल कम्पनी. हजुर. नेपालको कन्टेक्स्टमा आई थिङ्क केले पनि स्टप गर्छ भनेपछि हाम्रो त यहाँतिर त यो स्टार्टअप कल्चरहरू, अनि त्यसपछि यो सबै जुन टेक इन्डस्ट्रीहरू छ, दिस इज रिलेटिभली न्यू नि त. हजुर. कम्पनीजहरू पनि रिलेटिभली न्यू नै हुन्छ. आई थिङ्क त्यसले गरेर कहाँ कहाँ चाहिँ अलिक गाह्रो भएको हो कि अहिले एट दिस मोमेन्ट, जस्तो इभेन्चुली त इभल्भ हुन्छ होला नि, होइन र? हुनै पर्छ यो चाहिँ. लाइक इम्प्लोइलाई पनि आफ्नो कम्पनीमा काम गर्न जाँदा मोटिभेसन मिलोस् न, ए आज त जान झ्याउला छ, आज त जान मन लागेन भन्ने टाइपको त्यो भाइब्स नै नआओस्. बल्ल पनि प्रोडक्टिभ हुन्छ अनि मन लाग्छ काम गर्न पनि. त्यो त अब इम्प्लोयरले क्रिएट गरिदिने हो नि त त्यो इन्भाइरोमेन्ट त. त्यो नेपालमा चाहिँ अलिकति कमी छ जस्तो लाग्छ. अब म त कुनै पनि नेपालको टिपिकल कम्पनीहरूमा काम गरेको छैन, सो मलाई पर्सनल एक्सपिरियन्स छैन, तर सुने अनुसार साथीहरूको कुरा. सो तिमीले कति मोर देन अ इयर? 1 इयर एन्ड 2 मन्थ. 1 इयर एन्ड 2 मन्थ. आई मीन वाज इट लाइक द सेम काइन्ड अफ वर्क गर्ने कि कस्तो? यस्तो आफ्नो काम त सेम हुन्छ, तर आफू एडिसनल अरू पनि कुराहरूमा आफू एट्याच हुन पाइन्छ. जस्तै म आफ्नो काम त गर्थेन, तर मलाई अलिकति क्रिएटिभ साइडतिर पनि इन्ट्रेस्ट लाग्थ्यो. सो मैले यो हाम्रो इभेन्टहरू हुन्छ, विकली इभेन्ट हुन्छ, मन्थली इभेन्ट हुन्छ, त्यसमा ग्राफिक डिजाइन गर्ने, त्यो इभेन्टको लागि एडिटिङहरू गर्ने, त्यो सबै कुराहरूमा इन्भल्भ थिएँ. सो आफ्नो कामलाई अगाडि बढाउँदा बढाउँदै अरू कुराहरूमा इन्भल्भ भएर जस्ट ओभरअल ग्रोथ चाहिँ हुन्थ्यो.